विष्णु प्रिया धन प्रदा जगज्जननी नामा महालक्ष्मी माता हमलाई लै जाऊ तिम्रै नाम हरि महालक्ष्मी आमा हमलाई लै जाऊ तिम्रै धाम। बोलिए श्री महालक्ष्मी भगवती को जय, महालक्ष्मी व्रत कथा को जय। समादरणीय वंदनीय भक्तजनहरू, आज मैले हजुरलाई सुनाउने छु महालक्ष्मी व्रतको यो दिव्य कथा, जो प्रत्येक वर्ष भाद्र शुक्ल अष्टमीबाट आरम्भ हुन्छ, आश्विन कृष्ण पक्षको अष्टमी तिथिसम्म हुने गर्दछ। यो 16 दिनसम्म गरिने यो पावन व्रत भगवती महालक्ष्मीलाई असाध्यै असाध्यै प्रसन्न गराउने व्रत हो। यो भगवती आमाको महिमाले परिपूर्ण भएको व्रत हामीले 16 दिनसम्म गर्न सक्यौँ भने असाध्यै राम्रो, र त्यसमा हामीले 16 दिनसम्म यो पावन कथालाई प्रत्येक बिहान वा बेलुका एक समय भए पनि हामीले यदि भगवतीको यो कथालाई श्रवण गर्छौँ भने हामीलाई भगवती जगदम्बिका महालक्ष्मीको अनन्य अनन्य कृपाको प्राप्ति हुनेछ। व्रत बस्न सके असाध्यै राम्रो, व्रत बस्न नसके पनि एउटा लक्ष्मीको फोटोको अगाडि 16 सुत्य बत्ती बालेर आमालाई फुल चढाएर जसले यो कथालाई श्रवण गर्दछन् तिनीहरूलाई भगवतीले यश मान कृति पद प्रतिष्ठा ऐश्वर्य निरोगता सबै प्रदान गर्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। भगवती आमा लक्ष्मी भनेकी हाम्रो शाश्वत आमा हुनुहुन्छ। शास्त्रले पनि भनेका छन् माता च कमला देवी पिता देव जनार्दन, अर्थात् कमला भनेकी साक्षात भगवती लक्ष्मीलाई कमला भनिन्छ। हाम्री माता भनेकी कमला हुनुहुन्छ भने पिता देव जनार्दन अर्थात् भगवान नारायण हाम्रा पिता हुनुहुन्छ। यस्ती दया कि खानी अकारण दयालु आमाको हामीले एकपटक नाम मात्र पनि लिन्छौँ, जय महालक्ष्मी भन्छौँ भने पनि नि उहाँको अनन्य दया हामी माथि बर्सन्छ। आउनुहोस् विलम्ब नगरिकन उनै जगदम्बिका आमाको यो दिव्य कथालाई अत्यन्त श्रद्धापूर्वक व्रत बसे पनि नबसे पनि, हे आमा म दुखी छु, हे आमा म हजुरको शरणमा छु, हे आमा हजुरको मलाई सदैव साथ सहयोग, हजुरको कृपाको मलाई सदैव खाँचो छ, आमा हजुरका हामी सन्तान हौँ, गल्ती हामीबाट हुन्छ, विधि हामीबाट पुग्दैन, हामीबाट धेरै धेरै त्रुटि भए पनि बच्चाको गल्ती सम्झेर हजुरले क्षमा गरिदिनु होला भन्ने भावले, अनन्य शरणागतिको भावले यो कथालाई श्रवण गर्नुहोला। सबै जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सके हातमा फुल लिएर अन्यथा हात जोडेर मनरूपी पुष्प आमाको चरणमा चढाएर हजुरले यो कथालाई सुन्नका लागि आमाका स्तोत्रहरू श्रवण गर्दै कथा सुन्नुहोला। ओ गं गणपतये नमः, गजाननं भो तगडादिसेवितं कपीथजम्भो फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्ने स्वरपादपङ्कजं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् विष्णुपत्नीं क्षमां देवीं माधवीं माधवप्रियां लक्ष्मीं प्रियसखीं भूमिं नमाम्ये च्युतवल्लभां। हे देवी दुःखनाशिनी भगवती, हे विष्णुमाया रमा, हे नारायणी शारदे गिरिसुते दृष्टि दिनुहोस् ममा।
हे लक्ष्मी सब देवता की जननी, हे आद्य शक्ति माता, पाऊ परछु मलाई बुद्धि दिनु होस्, पाऊ परछु मलाई सिद्धि दिनु होस्, सेवक हूँ जाऊं कता। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओम श्री गणेशाय नमः। ओम श्री महालक्ष्मी नमः। ओम श्री नारायणाय नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम सर्वेभ्यो पितृभ्यो नमः। सर्वेभ्यो कुल देवताभ्यो नमः। सर्वेभ्यो देवीभ्यो नमः। बोले श्री महालक्ष्मी माता को जय। विघ्नहर्ता गणेश भगवान को जय। महालक्ष्मी व्रत को जय। ओम श्री महालक्ष्मी नमः। प्रभु परमात्मा भगवान नारायण यस जगत का आदि कारण हुनुहुन्छ भने यो जगतलाई सञ्चालन गर्नका लागि जुन शक्तिको आवश्यकता पर्दछ ती परब्रह्मकी शक्ति भनेकी भगवती आमा जगदम्बिका महालक्ष्मी हुनुहुन्छ। लक्ष्मी भगवती यस जगतलाई सञ्चालन गर्ने परम शक्ति भएको कारणले गर्दा उहाँ नै हाम्रो चेतना हुनुहुन्छ। यो जगतको आदि कारण पनि उहाँ नै हुनुहुन्छ। उहाँकै शक्तिले यो जगत बन्ने गर्दछ। उहाँकै शक्तिले यो जगत चल्ने गर्दछ र उहाँकै शक्तिले अन्तिममा गएर यो संसार नष्ट पनि हुन्छ। सृष्टि स्थिति प्रलय गर्ने वाली सारा जगतकी आमा भगवती महालक्ष्मी हुनुहुन्छ। भाद्र शुक्ल अष्टमीका दिनमा माता लक्ष्मीको अनन्य व्रत आरम्भ हुन्छ। यस दिनबाट भगवती आमाको आराधना 16 दिनसम्म गरिन्छ। यही कुरा नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 सनकादी जनहरूलाई सुतजी महाराजले बताउँदै आइरहनु भएको छ। सुतजी महाराजले 88,000 सनकादी ऋषिहरूलाई भन्नुहुन्छ, एकपटकको कुरो हो, हस्तिनापुर नाम गरेको नगरीमा मेरा गुरु भगवान वेद व्यास, जसलाई कृष्ण द्वैपायन पनि भनिन्छ, उहाँ जानुभएको थियो। त्यही समयमा देवी कुन्तीले र धृतराष्ट्रकी पत्नी गान्धारीले भगवान वेद व्यासका शरणमा परेर प्रार्थना गर्नुभयो। हे भगवान, हे प्रभु, यो हाम्रो हस्तिनापुर राज्यमा सदैव महालक्ष्मीको वास होस्, यो हाम्रो राज्यमा सदैव स्थिर लक्ष्मीको आगमन होस्, महालक्ष्मीको कृपा हो, त्यस्तो कुनै उपाय छ भने हामीलाई बताइदिनुहोस् भनेर कुन्ती र गान्धारीले प्रार्थना गर्नुभयो। कुन्ती र गान्धारीले प्रार्थना गरिसकेपछि मुस्कुराउँदै भगवान वेदव्यासले उनीहरूलाई आज्ञा गर्नुभयो, हे कुन्ती, हे गान्धारी, महालक्ष्मी भगवान विष्णु की आद्य शक्ति हुनुहुन्छ, उहाँ की प्रिया हुनुहुन्छ, उहाँलाई प्रसन्न गर्नका लागि शास्त्रमा धेरै धेरै मार्गहरू बताइएको छ। उहाँ सानो मात्र पनि सेवा गर्नाले असाध्य छिटो प्रसन्न हुनुहुन्छ। उहाँलाई प्रसन्न गर्नु छ भने एउटा असाध्यै राम्रो उपाय छ। प्रतिवर्ष भाद्र महिनामा अष्टमी तिथि आउने गर्दछ। त्यसै दिनबाट आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथिसम्म जसले भगवती लक्ष्मीको आराधना गर्दछ यी 16 दिनमा भने उनीहरूदेखि भगवती लक्ष्मी असाध्यै असाध्यै प्रसन्न हुनुहुन्छ। यो समयमा भगवती लक्ष्मीको प्रतिष्ठा गरेर जसले विधिवत रूपमा पूजन गर्दछ, माता लक्ष्मीको आराधना गर्दछ, माता लक्ष्मीका लागि 16 सुते बातीका बत्तीहरू बालेर 16 प्रकारका श्रृङ्गारहरू चढाएर 16 प्रकारका वस्तुहरू चढाएर हरेक चिज जे जति सकिन्छ, दुबो लाभा फुल पुष्प आदि
समस्त कुराहरू सगभर स्वरै संख्यामा चढाएर जसले आराधना गर्दछ तिनका राज्यमा तिनका घरमा सदैव महालक्ष्मी निवास गर्नुहुन्छ, त्यही स्थानमा सधैँ बास गर्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। यही व्रतलाई महालक्ष्मी व्रत भनेर शास्त्रमा बताइएको छ। यो समयमा हस्तिनाद प्रमोदिनी हात्तीहरूबाट परिवेष्टित हुनुभएकी महालक्ष्मीको मूर्ति बनाएर साथमा हात्तीहरू पनि राखेका मूर्तिहरूको सेवा गर्नाले भगवती गजलक्ष्मी असाध्यै छिटो प्रसन्न हुनुहुन्छ। यही पूजा विधिलाई गर्दै गएर आश्विन अष्टमीका दिनमा साङ्गे गर्नु पर्दछ। यही विधिद्वारा भगवती महालक्ष्मी राज्यमा स्थिर भएर ऐश्वर्य लक्ष्मीका रूपमा निवास गर्नुहुन्छ, गृहमा निवास गर्नुहुन्छ भनेर भगवान वेदव्यासले बताउनुभयो। त्यही कुरालाई अनुसरण गरेर गान्धारी र कुन्ती देवीले भगवती लक्ष्मीको भाद्र शुक्ल अष्टमीका दिनमा स्थापना गरेर गजलक्ष्मीको मूर्ति बनाएर विधिवत रूपमा ब्राह्मणहरू राखेर पूजा आराधना गर्न सुरु गर्नुभयो। समय बित्दै गयो, समय बित्दै गयो। गान्धारीका सय भाइ छोराहरूले के गरे त भन्दा माटोको ठुलो हात्तीको मूर्ति बनाएर सजी सजाव गरेर रङरोगन गरेर मूर्ति बनाएर त्यसमा मूर्तिलाई अनेक प्रकारका वस्त्रहरू लगाइदिए, गरगहनाहरू लगाइदिए। गान्धारीले त्यस हात्तीको पूजन गर्न, महालक्ष्मीको पूजन गर्न र महालक्ष्मीको व्रतको उद्यापन गर्नका लागि नगरमा रहनुभएका सारा नारीहरूलाई बोलाइन्, तर कुन्ती देवीलाई बोलाइनन्। कुन्ती देवीलाई नबोलाएको कारणले गर्दा कुन्ती देवी अत्यन्त अपमान भएको महसुस गरेर दुखी हुनुभयो, दुखी भएर झोक्राइरहनु भएको थियो। त्यही बेलामा अर्जुन ल्याएर आमा के चिन्ता पर्यो भनेर अर्जुनले सोधे। अर्जुन को थिए त भन्दा भगवान इन्द्रको आशीर्वादले जन्मिएका कुन्तीका पुत्र थिए। ओहो आमा के भयो भन्दा सारा वृत्तान्त बताइन्। आज उनका हात्ती सिँगार गरेका छन् तर मलाई निम्तो छैन, आवाहन छैन भनिसकेपछि धन्न मान्नु पर्दैन आमा। मेरा धर्म पिता इन्द्र हुनुहुन्छ, उहाँको मैले प्रार्थना गरेर आज हजुरलाई उपहार दिन्छु भनेर प्रार्थना गरे। स्वर्गमा गएर हात्तीहरूका राजा, हात्तीहरूमा सबैभन्दा सर्वश्रेष्ठ भनेर बताइएका ऐरावत नाम गरेका हात्ती स्वर्गबाट ल्याएर बहुत श्रृङ्गार गरेर आफ्नो आँगन अगाडि राखिदिँदा भए अर्जुनले अगाडि हात्ती आएको छ, तँ पनि चान्ने चुन्ने नभएर स्वर्गबाटै आएको हात्ती भनिसकेपछि उता जो भिड थियो त्यो सारा भिड स्वर्गबाट आएको ऐरावत हात्तीलाई हेर्नको लागि भनेर दौडेर आए। यो महालक्ष्मीको महिमाले परिपूर्ण भएको अत्यन्त शुद्ध भावले गरेकी कुन्तीलाई महालक्ष्मीको कृपा भयो, इन्द्रको कृपा भएर हात्ती पनि अगाडि आयो र उनको पूजा गरेर अन्तत्वगत महाभारतको अन्त्यमा सत्यको विजय भयो र कुन्तीका साथमा पाँचै पुत्रलाई ऐश्वर्य र जन्म जन्मान्तरसम्म कीर्ति हुने त्यस्तो महान कृतिको प्राप्ति भयो र अरूलाई अपमान गर्न खोज्ने गान्धारी र गान्धारीका सय भाइ छोराहरू नासिदा भए। त्यसै कारणले गर्दा यो व्रतलाई कसैको अपमान गर्नका लागि लिन हुँदैन, कसैलाई नाश होस् भन्ने कामनाले गर्नु हुँदैन, भगवती लक्ष्मी प्रसन्न हुन् भनेर गर्नुपर्दछ। दोष राखे कि गान्धारी र गान्धारीका पुत्रहरूलाई राम्रो भएन, तर कुन्तीको आज संसारमा जय जयकार भइराखेको छ। यो पावन कथा एउटो छ भने यस्तै अर्को कथा पनि शास्त्रमा बताइएको छ। कुनै समयको कुरो हो, सुदेव नाम गरेका ब्राह्मण थिए जो भगवान नारायणका अनन्य भक्त थिए। प्रभुको नित्य पूजा आराधना गर्ने, भगवानलाई तुलसी अर्पण गर्ने, परमात्माको नित्य कथा श्रवण गर्ने यस्ता सुदेव ब्राह्मण एक दिन पूजा गर्दै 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 जाँदा भगवान नारायण प्रसन्न भएर आउनुभयो। हे बाबु सुदेव, तिमीले के वरदान चाहन्छौ माग, म आज प्रत्यक्ष भएको छु भन्दाखेरि प्रभु हजुरको दर्शन पाइयो, अब मलाई के चाहियो, प्रभु हजुरको दर्शन नै मेरो लागि छ। भगवान्ले यता हेर्नुभयो, यता हेर्नुभयो, बाबु तिम्रो घरमा त मैले दरिद्रता देखेँ नि प्रभु भन्दा सुदेव ब्राह्मण झमक्क आँखा झुकाए। प्रभु हो त नि, आज लक्ष्मी देवी हाम्रो घरमा भइदिएको भए प्रभु हजुरको मैले अझै कति सेवा गर्थेँ,
हजुरलाई मिठा मिठा भोग पकवानहरू लगाउन पाउँथे। आज लक्ष्मी हाम्रो घरमा हुनुहुन्न, लक्ष्मीको हाम्रो घरमा आगमन भएको छैन, त्यसै कारणले गर्दा यस्तो भएको हो प्रभु। यदि हजुरले मलाई केही दिन चाहनुहुन्छ भने हजुर त मेरो घरमा हुँदै हुनुहुन्छ। महालक्ष्मीलाई हाम्रो घरमा हजुरले प्रतिष्ठित गरिदिनुहोस्, महालक्ष्मीलाई हाम्रो घरमा बोलाइदिनुहोस् भगवान्। बन्दा, यो संसार कर्मले चलेको छ, कर्मको विधान मैले संसारमा बनाएको छु, त्यही भएर तिमीले एउटा कर्म गर, एउटा काम गर। यहाँबाट नजिकै रहेको एउटा महालक्ष्मीको मन्दिर छ, प्रत्येक बिहान ब्रह्म मुहूर्तको समयमा एउटा नारी स्वरूपमा लक्ष्मी आएर गोबरका गोइठा बनाउने काम गर्दछिन्। तिनै देवी नै महालक्ष्मी हुनुहुन्छ, उनीसँग गएर प्रार्थना गर। यदि तिमीले प्रार्थना गर्यो भने, उनको इच्छा भयो भने अवश्यमेव तिम्रो घरमा महालक्ष्मी आउने छिन् भनेर भगवान्ले यो मार्ग प्रशस्त गरिदिनु भयो, यो मार्ग बताइदिनु भयो। त्यही आज्ञालाई शिरोधार्य गरेर सुदेव ब्राह्मण त्यस मन्दिरमा अर्को दिन एक बिहानै गएर मन्दिरमा महालक्ष्मीको प्रार्थना गरेर बसे। सधैँ जसो गरी महिलाको रूप धारण गरेर भगवती लक्ष्मी आउनुभयो र गोइठा बनाउँदै हुनुहुन्थ्यो। सुदेव ब्राह्मणले गएर च्याप्प माताको चरण पक्रिए। हे आमा, हे जगदम्बिका, हे महालक्ष्मी, हजुर मेरो घरमा आइदिनुहोस्, मेरो घरमा आइदिनुहोस् भन्दा लीला गर्दै आमा लक्ष्मीले भन्नुहुन्छ, के गरेको ब्राह्मण देव? हे ब्राह्मण, हे सुदेव, तपाईँ त पूज्य हुनुहुन्छ, म जस्तै कामबाली, म जस्तो यो गोइठा उठाउने नारीको खुट्टा किन पक्रिनु भएको, मलाई पापमा नपार्नुहोस् भनेर आमाले लीला गर्नुभयो। त्यसपछि हटाउन खोज्दै हुनुहुन्थ्यो, बार बार मलाई भ्रममा नपार्नुहोस् आमा, हजुरले लीला नगर्नु, हजुरको मायाबाट पार पाउन सक्ने ममा क्षमता छैन, त्यसै कारणले गर्दा म अज्ञानीलाई, म हजुरको दासलाई दर्शन दिनुहोस् आमा, दर्शन दिनुहोस् भनेर बार बार आँखाबाट आँसु खसाल्दै माताको चरण पक्रिराखिसकेपछि आमा प्रसन्न हुनुभयो। ओहो, यो ब्राह्मणलाई आज यो कसरी बुद्धि आयो भने ध्यान दृष्टि लाएर हेर्दा भगवान्ले बताउनु भएको रहेछ भन्ने जानेर, ओहो सुदेव ब्राह्मण लौतनी भइगयो भनेर महालक्ष्मी स्वरूपमा दर्शन दिनुभयो। बोले महालक्ष्मी माताको जय। महालक्ष्मी स्वरूपमा प्रकट हुनुभयो कि भगवतीले भन्नुभयो, बाबु वरदान माग। भन्दा प्र आमा, हजुर सबै जान्नुहुन्छ, हजुर हाम्रो घरमा सबैव प्रतिष्ठित भएर बसिदिनुहोस् आमा, मेरो घरमा आइदिनु। भन्दा बाबु, म तिमीलाई दर्शन पनि दिनेछु, तिम्रो घरमा पनि आउनेछु, तर प्रभुले यो संसारमा कर्मको विधान बनाउनु भएको छ, यदि म आज यसै अनायासै तिम्रो घरमा गएँ भने अन्यमाथि भेदभाव भएको ठहर हुनेछ, त्यसै कारणले गर्दा म तिमीलाई एउटा विधि बताउँछु, त्यो विधिले यदि हजुर मेरो पूजा आराधना गर्यो भने म तिम्रो घरमा सदैव ऐश्वर्य स्वरूपिणी गजलक्ष्मीको रूपमा, विजय लक्ष्मीको रूपमा, सन्तान लक्ष्मी, धान्य लक्ष्मी, मेरा आठै स्वरूपमा तिम्रो घरमा सदैव प्रतिष्ठित हुनेछु भनेर भन्नुभयो। बताइदिनुहोस् आमा के विधान हो भनेर सुदेव ब्राह्मणले सोधे। तब भगवती लक्ष्मीले भन्नुभयो, प्रति वर्ष भाद्र शुक्ल अष्टमी तिथि आउने गर्दछ, त्यस दिनबाट महालक्ष्मी व्रत तिमीले आरम्भ गर्नु, दीप गणेश कलशको पूजन गरेर अगाडिपट्टि अष्टदल बनाएर कलश कलशमाथि स्वर सराले बेरेर नरिवल श्रीफलको स्थापना गर्नु र त्यसै अगाडि एउटा स्वर्ण पात्र, चाँदी पात्र, आफ्नो शब्द पात्रमा मेरो प्रतिमालाई राखेर शास्त्रीय विधि विधानपूर्वक आफ्नो शक्ति भक्ति ज्ञान अनुसार मेरो शक्ति भक्ति ज्ञान अनुसार मलाई स्नान गराएर, पञ्चामृत स्नान गराएर पूजन गर्नु र मेरा लागि स्वर श्रृङ्गारका सामग्रीहरू सकेसम्म अर्पण गर्नु, वस्त्र अर्पण गरेर धूप दीप नैवेद्य चढाएर मेरो पूजा गर्नु र 16 गाँठा पारेर प्रत्येक दिन 16 दिनसम्म ती गाँठाहरूको पूजा गर्नु र त्यस गाँठामा मेरा लागि मेरा प्रतिमामा वा ती गाँठाहरूमा प्रत्येक दिन 16 चिजहरू चढाएर पूजा गर्नु, 16 धुपो चढाउनु, 16 गहुँ चढाउनु, 16 जौ चढाउनु, 16 तिल चढाउनु,
त्यसै प्रकारले जे जे सकिन्छ बाबु यथा सके सघर स्वर संख्यामा चढाउनाले म असाध्यै प्रसन्न हुने गर्दछु। आफ्नो शक्ति अनुसार मेरो भजन गरेर मेरो कीर्तन गरेर मेरो आराधना गर्नु, यस समयमा ब्रह्मचर्यको पालन गर्नु, दिवाशयन नगर्नु, यस्तै प्रकारले गर्दै गर्दै गएर आश्विन कृष्ण अष्टमीका दिनमा विधिवत रूपमा मेरो पूजन गरेर मेरो आराधना गरेर साङ्गे गर्नु र सोह्रवटी ब्राह्मणी पत्नीहरूलाई सोह्रजना ब्राह्मण जे जति सकिन्छ बोलाएर उनीहरूलाई भोजन गराउनु, उनीहरूलाई श्रृङ्गारका सामग्री वस्त्रादि जे सकिन्छ दान गर्नु, सन्ध्याकालमा चन्द्रमाला अर्घ दिनु, त्यसपछि उत्तरमुख गरेर तिमीले यदि मलाई मेरो घरमा आइदिनुहोस् भनेर आवाहन गर्यो भने म त्यसै समयमा तिम्रो घरमा प्रवेश गर्नेछु बाबु। यो विधान तिमीले जान, सगभर शक्ति भक्ति अनुसार मेरो आराधना गर। जसले मेरो यस समयमा स्वर सुते बत्ती बालेर भए पनि मेरो स्मरण गर्दछ, मेरो ध्यान गर्दछ, मेरो कीर्तन गर्दछ भने त्यसमाथि मेरो सदैव कृपा हुने गर्दछ बाबु। जसले यस समयमा मेरो कथा श्रवण गर्दछ तिनीदेखि म सदैव प्रसन्न हुन्छु भनेर भगवतीले वरदान दिनु हो भनेर भगवतीले यस्तो यथोक्त विधान बताइदिनु हो। र त्यही विधानले गएर सुदेव ब्राह्मणले भाद्र शुक्ल अष्टमीबाट आश्विन कृष्ण अष्टमीसम्म भगवतीको आराधना गरे, चन्द्रमाला अर्घ दिएर उत्तरमुख गरेर पति पत्नीले भगवती देवीको आवाहन गरे, हे आमा, हे भगवती, हे महालक्ष्मी, हे विष्णु प्रिया, हे धन प्रदामा, हजुर आइदिनुहोस् भनेर भन्नुभयो कि साक्षात महालक्ष्मी उनीहरूका अगाडि प्रकट हुनुभयो। मले महालक्ष्मी माताको जय, यसरी प्रकट हुनुभयो कि महालक्ष्मीको विधिवत पूजन गरेर उनीहरूका घरमा सदैव नारायणका साथमा भगवती लक्ष्मी स्थापित हुनुभयो र भन्नुभयो, बाबु यो जुन विधानले आज मेरो पूजा गरे हो यही विधानलाई अनुसरण गरेर जुन भक्तले मेरो पूजा गर्नेछ, मेरो व्रत गर्नेछ, मेरो आराधना गर्नेछ, तिनीहरूका घरमा म सदैव ऐश्वर्य लक्ष्मीका रूपमा धन धान्य समृद्धिदायक भएर उनीहरूका घरमा निवास गर्नेछु, उनीहरूलाई मेरो सदैव कृपा प्राप्ति हुनेछ, यो कथा सुन्नेवाला भक्तको पनि सदैव कल्याण हुनेछ बाबु, तिम्रो कृति पनि अनन्त कालसम्म गाइनेछ भनेर भगवती लक्ष्मी आशीर्वाद प्रदान गर्नुभयो। यसरी कथा मात्र सुन्नले पनि भगवती जगदम्बिकाको हामीलाई अनन्य कृपाको प्राप्ति हुने यो धन्य कथा छ। जस्तो सकिन्छ जति सकिन्छ भगवती आमामा चित्त लगाएर यो कथा सुन्नु, यो व्रतलाई गर्नु, जीवनकालमा सकिन्छ भने 16 वर्षसम्म गर्नु, नसके 8 वर्ष गर्नु, तँ पनि नसके 1 वर्ष कम्तीमा पनि आफ्नो जीवनकालमा यो 16 दिने व्रतलाई गर्नुपर्दछ। यदि सकिएन भने सुरुवातको समयमा र बिचमा पर्ने पूर्णिमा तिथिको दिनमा र साङ्गीका दिनमा गरेर कम्तीमा 3 दिन भए पनि यो व्रतलाई गर्नेवाला भक्तलाई भगवती लक्ष्मीको कृपा हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले आरम्भको दिनमा, बीचको दिनमा र साङ्गे गर्ने दिनमा सकभर हामीले चाहिँ अन्न ग्रहण नगरिकन फलाहार खाएर यो व्रतलाई गर्नुपर्दछ। नसके केवल दीप बालेर धूप दीप नैवेद्य आमालाई चढाएर ल्वाङ सुकमेलहरू गहुँहरू मिठाई मिष्टान्न पकवानहरू जे फलफुलहरू चढाएर आमाको कथा श्रवण गरेर हामीले यो 16 दिनलाई बितायौँ भने लक्ष्मी सदैव हाम्रो दाहिनी हुनुहुनेछ। लक्ष्मी माता खुसी हुनुभयो भने नदिने भन्ने संसारमा केही छैन, उहाँ भगवानकी परम शक्ति महामाया हुनुहुन्छ, उहाँले नदिने केही छैन, जे चिता त्यही भगवतीले पुर्याइदिनुहुन्छ। सबैलाई भगवती लक्ष्मीको अनन्य कृपाको प्राप्ति होस्, सबैको व्रत परिपूर्ण होस्। बोलिए भगवती माता लक्ष्मीको जय, श्री नारायण भगवानको जय, गणेश लक्ष्मी माताको जय, गजलक्ष्मी माताको जय, समस्त श्रोताहरूको जय, कथा सुन्ने भक्तहरूको जय, कथा नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, जय जय श्री राधे।